नमस्कार। यो हो समाचारमा स्वागत छ। म वसुधा केसी। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सोलुखुम्बु हेलिकप्टर दुर्घटनाबारे छानबिन गर्न सहसचिव लामिछानेको नेतृत्वमा समिति गठन। क्याप्टेन चेत बहादुर सहित 6 जनाको मृत्यु। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार ढाल्ने प्रयास असफल। एमालेको गतिविधिसँग कांग्रेस सङ्केत। 84 को चुनावमा एक्लै बहुमत ल्याएर देखाइदिने ओलीको जिकिर। ललिता निवास जग्गा प्रकरणको पुरानो अनुसन्धान अर्थहीन बन्दै अपनत्व लिने काम भएन। सरकारी जग्गा अनियमितता गर्ने सबैमाथि छानबिन गर्नुपर्ने पक्षमा माधव नेपाल। रुसी राष्ट्रपति पुटिन र वाग्नर समूहका प्रमुख प्रिगोजिन बीच भेटवार्ता। वाग्नर समूहको व्यवस्थापन, उनीहरूको रोजगारी लगायतको बारेमा छलफल। र 2 मैत्रीपूर्ण खेल खेल्न नेपाली राष्ट्रिय महिला फुटबल टोली बङ्गलादेश प्रस्थान। साफ च्याम्पियनसिपको फाइनलमा बिहोरेको हारको बदला लिने नेपालको लक्ष्य। अब समाचार विस्तारमा। सरकारले सोलुखुम्बुमा भएको मनाङ हियरको हेलिकप्टर दुर्घटनाको छानबिन गर्न समिति बनाउने निर्णय गरेको छ। सिंहदरबारमा मंगलबार बसेको मन्त्री परिषद बैठकले दुर्घटनाको छानबिन गर्न पर्यटन मन्त्रालयका सहसचिव बुद्धि सागर लामिछानेको नेतृत्वमा छानबिन समिति गठन गर्ने निर्णय गरेको हो। त्यस्तै बैठकले अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँच बुझाएको म्याद 3 महिना थप गर्ने निर्णय गरेको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। चैत्र 20 गते सरकारले 3 सदस्यीय जाँचबुझ आयोग गठन गरेको थियो भने वैशाख 17 गते नै धनुषाको जनकपुर धाममा कार्यालय स्थापना गरेको थियो। बैठकले कृषि मन्त्रालयको प्रस्तावमा धानको समर्थन मूल्य तोक्ने निर्णय गरेको छ, जस अनुसार मोटा धानको प्रति क्विन्टल 3198 रुपियाँ र मध्यम धानको प्रति क्विन्टल 3362 रुपियाँ समर्थन मूल्य तोकिएको प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। बैठकले वरियताका आधारमा लक्ष्मी कुमारी बस्नेतलाई नेपाल सरकारको सचिव पदमा नियुक्त गर्ने निर्णय समेत गरेको छ। छ महिना अघि प्रधानमन्त्रीमा नियुक्त भएका पुष्पकमल दाहाल प्रचण्डलाई सत्ताको रिङबाट आउट गर्न पटक प्रयास भए। आफ्नै काँधमा राखेर प्रधानमन्त्री बनाउन सहयोग गरेको नेकपा एमालेले नै प्रधानमन्त्री प्रचण्डको कुर्सी ओखेल्ने प्रयास गरिरहेको छ। तर पटकको एमालेको प्रयासले प्रधानमन्त्री प्रचण्डको जरो किरो उखेलिन सकेन। भारतीय नागरिक प्रीतम सिंहको नाम लिएर दिएको अभिव्यक्तिलाई अर्को अस्त्र बनाएर सत्ता समीकरण फेरबदल गराउन एमालेको अर्को प्रयास पनि विफल भएको छ। एक रिपोर्ट। गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री बन्दा संसदीय राजनीति गर्न नजानेकै कारण सत्ताबाट च्युत हुनु परेकोबाट पाठ सिकेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अहिले भने संसदीय राजनीतिको परिपक्व खेलाडी हुन्। सत्ताको मरिहत्ते गर्ने ट्याग लागेका कांग्रेस सभापति शेरबहादुर देउबाको समेत मुख बन्द गराएर उनी अहिले सत्तासीन छन्। नेकपा एमालेको काँध चढेर सत्ता यात्रा सुरु गरेका प्रधानमन्त्री प्रचण्ड अहिले नेपाली कांग्रेसको साथ पाएर सत्ता टिकाइरहेका छन्। सत्ता यात्राको 6 महिनाको अवधिमा पटक सरकार ढाल्ने खेल भयो। विशेष त नेकपा एमाले एकपछि अर्को विषयलाई उछाल्दै संसदमा प्रधानमन्त्रीको राजीनामा माग्ने काम गरिरहेकै छ। तर एमाले फालेको पछिल्लो अस्त्रमा समेत प्रधानमन्त्री प्रचण्डले गतिलो झापड प्रस्तुत गरेर आफूलाई स्थापित गराउने कोसिस गरेका छन्। बालुवाटा र सिंहदरबारमा यसअघि पनि 2 पटक आफ्नो फोटो टाँसिसकेको स्मरण गराउँदै उनले आफू केही गर्नका लागि अहिलेको कार्यकाल सम्हालेको बताइरहेका छन्। तर मलाई प्रधानमन्त्री त म 2 चोटि त भइसकेकै हो। म तेस्रो चोटि हुनुपर्ने अवस्था आइलाग्यो। मैले सायद प्रमुख प्रतिपक्ष र अरू प्रतिपक्ष दलका अहिले भएका नेताहरूलाई र मान्य सदस्यहरूलाई थाहा छ, म केही दिनको लागि मात्रै भयो नि ठिकै छ। मैले केही कुरा नेपाल राष्ट्रको अगाडि र नेपाली जनताको अगाडि भन्नु छ। सुशासनको पक्षमा, लोकतन्त्रलाई सुदृढ गर्ने पक्षमा, संविधानको रक्षाको पक्षमा र शान्ति प्रक्रिया टुङ्ग्याउने पक्षमा र जनताले दिनदिनै भोगेका हैरानी, चाहे लाइसेन्स लिँदा होस्, चाहे पासपोर्ट बनाउँदा होस्, चाहे अरू सामान्य दैनिक काममा ती हैरानीलाई सम्बोधन गर्ने कुरा या अर्थतन्त्रमा देखिएको चापलाई
कम पार्न मैले के गर्न सक्छु गर्ने कुरा मैले 10 दिन प्रधानमन्त्री भए पनि म बल गर्छु। उसो त एमाले प्रचण्ड नेतृत्वको सरकार ढलाउन काङ्ग्रेसलाई पो मनाउन सकिन्छ कि भनेर आफ्ना नेताहरूलाई काङ्ग्रेस नेताहरूसँग भलाकुसारी नगराएको होइन। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर जान आफू तयार रहेको भनेर बुढा नीलकण्ठमा बारम्बार ओलीले खबर पठाए। काङ्ग्रेस महामन्त्री गगन थापा, नेता शेखर कोइराला लगायत प्रयोग गरेर भए पनि सरकार ढाल्न सकिन्छ कि भनेर त्यतातिर पनि ध्यान दिए। तर पटक पटकको अभ्यासमा एमाले प्रधानमन्त्री प्रचण्डको कुर्सी हलाउन असफल भयो। राजीनामाको पछिल्लो अस्त्र समेत फासफुस हुन पुग्यो। हामीले मागेको राजीनामा पनि नैतिकताकै आधारमा हो। प्रधानमन्त्रीसँग नैतिकता छ भने राजीनामा दिनुहोस्। प्रधानमन्त्रीले जे बोल्नुभयो, जसरी बोल्नुभयो, त्यसको मोरल ग्राउन्ड छैन। त्यो मोरल ग्राउन्डमा उभिएर अब उहाँले प्रधानमन्त्री भइराख्न मिल्दैन भन्ने हाम्रो स्ट्यान्ड हो। त्यो कुरा मैले संसदमा प्रवेश गराएको हुँ। म त्यो आफ्नो स्ट्यान्डप्रति कन्भिन्स छु। म अहिले पनि त्यसमा कायम छु। आगामी आर्थिक वर्षको बजेट भारत भ्रमणको विषय होस् या भारतीय नागरिक प्रीतम सिंहको नाम लिएर दिएको अभिव्यक्तिमा एमाले एउटै बटम लाइन राजीनामा बनाउँदै आयो। तर एमाले यो अडानमा असफल हुन पुग्यो भने प्रधानमन्त्री प्रचण्ड थप बाहुबली बन्दै गए। राजीनामाको एजेन्डालाई पुष्टि गर्न असफल एमाले विषयको विषयान्तर गर्दै अनावश्यक उछाल्ने काम मात्रै गरिरह्यो। एमालेबाट पटक पटक यस्तै प्रवृत्ति देखिएपछि प्रतिपक्षी कितामा रहेका अरू दलहरू समेत ओलीसँग वाकदिक्क हुन थालेका छन्। एमाले प्रधानमन्त्रीको राजीनामा माग्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा लगायत दलहरू यो बटम लाइनबाट आउट हुँदा नेकपा एमाले एक्लिन पुग्यो भने प्रधानमन्त्री प्रचण्ड थप सहज बाटोतर्फ अघि बढे। उसो त प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले अहिलेको अवस्थामा सत्ता परिवर्तनको खेलमा आफूहरू नभएको स्पष्टीकरण दिनुले पनि प्रधानमन्त्री प्रचण्डको कुर्सी थप सुरक्षित देखिन्छ। प्रधानमन्त्रीको राजीनामा मागेर आफू चाहिँ संसद बैठकबाट भागेको आरोप लगाउँदै नेपाली काङ्ग्रेसका नेताहरू अनावश्यक बखैडा झिकेर एमाले गैर राजनीतिक क्रियाकलापमा सक्रिय भएको बताउन थालेका छन्। हैन, मतलब यो प्रधानमन्त्री कति वर्षको पाउने, कति दिनको पाउने भनेको यसको प्रोसेसमा निर्भर गर्छ। नेपालको संवैधानिक व्यवस्थाले प्रधानमन्त्री कसरी बनाइन्छ भन्ने कुरा स्पष्ट गरेको छ हैन। अब यो चाहिँ यो कुनै उहाँको प्रधानमन्त्रीको कुर्सी हल्लिने प्रश्नै थिएन हैन। हल्लाइयो नि त हैन, यो स्ट्यान्ड मात्रै क्रिएट गरिएको, यो प्रश्नै थिएन। प्रश्न सोध्नेहरूलाई पनि थाहा थियो यो कुर्सी हल्लाउने प्रश्न होइन भन्ने कुरा सोध्नेहरूलाई पनि थाहा थियो एकदम डेफिनेट हैन। थाहा नभएको भए आज यतिकै यो सानो सम्बोधनबाट त्यस्तो गम्भीर जटिल प्रश्नको जवाफ आयो भनेर कसरी महसुस गरियो? आफू प्रधानमन्त्री बन्ने स्पष्ट व्यवस्था हुँदाहुँदै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले मौनता साधिरहेका छन्। प्रधानमन्त्री प्रचण्डलाई साथ दिएरै अघि बढ्ने मनसायमा छन्। काङ्ग्रेसका नेताहरू पनि अहिलेको सरकारलाई आफूहरूको पूर्ण समर्थन रहेकोले तत्काल सत्ता समीकरण फेरबदलको सम्भावना देखिरहेका छैनन्। यस्तोमा प्रचण्डको प्रधानमन्त्री पद सङ्कटमा नहुँदै पनि एमाले अनावश्यक झमेला निकालेको र त्यो सफल हुन नसकेको माओवादी केन्द्रका सांसद लेखनाथ दाहाल बताउँछन्। उहाँहरूले त्यो विषयलाई लिएर नैतिकता आएर राजीनामा दिनुपर्छ भन्ने जो मुद्दा उठाउनु भयो त्यो मुद्दा नै के थियो, कमजोर थियो र त्यो मुद्दा टिकिराख्ने स्थिति पनि थिएन। त्यस कारणले गर्दा पनि आज उहाँहरूले चाहिँ त्यो मुद्दाबाट पछि हट्नु भएको छ। कुनै खाले सम्झौता, अनुचित लेनदेन गर्ने सदनमा चाहिँ हाम्रो अहिले नेपाल सरकारतर्फबाट प्रचण्ड नेतृत्वको सरकार चाहिँ कुनै पनि समझौता गर्दैन भन्ने कुरामा यहाँको मिडिया मार्फत विश्वास गर्न चाहन्छु। नक्कली भुटानी शरणार्थी प्रकरणमा एमालेका सचिव टोपबहादुर रायमाझी पक्राउ पर्दा ताका पनि एमाले अध्यक्ष ओलीले प्रधानमन्त्री प्रचण्डको सत्ता ढाल्न खोजे। काङ्ग्रेसका प्रभावशाली नेता बालकृष्ण खाँड समेत पक्राउ परेकाले कतै यसैमा पो खेल्न सकिन्छ कि भन्ने ओलीलाई लाग्यो। तर काङ्ग्रेस सभापति देउबा ओलीलाई विश्वास गरेर हाम फालिहाल्ने पक्षमा देखिएनन्। ओली भन्दा बरु प्रचण्ड नै ठिक लागेका देउबा अहिले सत्ता समीकरण फेरबदलको राजनीतिबाट पर बसेर प्रचण्डलाई नै काँध थापेर बसिरहेका छन्। सरकार विस्तारका क्रममा असन्तुष्ट देखिएका नेकपा एकीकृत समाजवादी लगायतका दलहरूलाई समेत प्रधानमन्त्री प्रचण्ड मिलाएर अघि बढ्न सफल भइरहेका छन्। बरु सत्ताबाट हटिन्छ तर बजेट पास गर्न दिन्न भन्नेहरू नै अहिले प्रधानमन्त्री प्रचण्डको विकल्प देखिरहेका छैनन्। समाजवादी मोर्चा नेपाल घोषणा गरेर थप शक्ति आर्जन गर्दै गरेका प्रधानमन्त्री प्रचण्ड संसदीय राजनीतिमा आफूलाई सशक्त खेलाडीको रूपमा स्थापित गराउन चाहन्छन्। मनाङ हियरको हेलिकप्टर दुर्घटना हुँदा एक नेपाली सहित 6 जनाको मृत्यु भएको छ। मृत्युको अध्ययनबारे छानबिन गर्न सरकारले समिति बनाउने भएको छ। हेलिकप्टर उडाएका पाइलट 4 वर्ष अघि सोलुमै दुर्घटनामा परेका थिए। एक रिपोर्ट। 4 वर्ष अघि सोलुखुम्बुकै लुक्लामा मृत्युको मुखमा पुगेर बसेका थिए क्याप्टेन चेतबहादुर गुरुङ शिबी। मंगलबार उनी सोलुमै अस्ताए। 2076 को वैशाख 1 गते एका बिहानै लुक्ला विमानस्थलमा उडान भर्न धावन मार्गमा गुडिरहेको समिट एयरको जहाज गुरुङले उडाउन थालेको मनाङ एयरको हेलिकप्टरमाथि आएर बजारिएको थियो। यो दर्दनाक दृश्य हेर्नुहोस्।
जसमा पाइलट सहित 3 जनाको मृत्यु भएको थियो। तर हेलिकप्टर माथि जहाज नै बजारिँदा पनि कास्कीका गुरुङ बचेका थिए। घाइते भएका गुरुङ 3 महिना अस्पताल बसेपछि निको त भए, तर 16 मई अस्ताउन लेखेपछि के लाग्यो? मङ्गलबार उनै अनुभवी पाइलट गुरुङले उडाएको हेलिकप्टर सोलुखुम्बुको लिखुपिके गाउँपालिका 5 लामजुरामा दुर्घटनाग्रस्त बन्दा 6 जनाको मृत्यु भएको छ। दुर्घटनास्थलको दृश्य दर्दनाक छ। पहाडमा बजारिएको हेलिकप्टर टुक्रा टुक्रा परेको छ। सुर्के स्थित हेलिप्याडबाट बिहान 10:05 उडेको हेलिकप्टर अन्तिम पटक 10:13 लुक्ला टावरसँग सम्पर्कमा थियो। तर लामजुरा पास पुगेपछि एकाएक सम्पर्क टुट्यो। काठमाडौँ टावरको सम्पर्कमा पुगिसक्नुपर्ने भए पनि हेलिकप्टर हराएपछि खोजी कार्य सुरु भएको थियो, जुन दिउँसो छेद विच्छेद अवस्थामा भेटिएको हो। 2वटा हेलिकप्टर दुर्घटनास्थलमा पुगे पनि मौसम खराबका कारण अवतरण नगरी फर्किएका थिए। दुर्घटनामा पाइलट गुरुङसँगै 5 जना मेक्सिकन नागरिक सदाका लागि अस्ताएका छन्। सवार पर्यटकहरूको अवस्था हेर्नै मुस्किल पर्ने खालको छ। तथापि हेलिकप्टरमा आग लागि नभएपछि उनीहरूलाई चिन्न सकिन्छ। अहिले सरकारले दुर्घटनाबारे अध्ययन गर्न छानबिन समिति बनाउने भएको छ। सेफ्टीमा कुनै सम्झौता हुनु त आकाशमा उड्ने चिज संसारमा यहाँ मात्रै नभरमा पनि दुर्घटना त हुन्छ, तर दुर्घटना नहोस् भन्ने उद्देश्यले हामीले सेफ्टी फर्स्ट भनिराखेका छौँ। त्यहाँभन्दा हामी यताउति हाम्रो पहिलो शर्त सुरक्षा। नेपालका हिमाल हेर्न सोमबार लुक्ला गएका मेक्सिकन नागरिक मङ्गलबार बिहानै माउन्टेन फ्लाइट चढेका थिए। तर उनीहरू देश फर्किन नपाउने गरी हिमालकै एउटा कुनामा अस्ताएका छन्। सरकारले हवाई क्षेत्रको सुरक्षामा कुनै सम्झौता नहुने दावी गर्दै आए पनि विभिन्न कमजोरीका कारण यस्ता दर्दनाक दुर्घटनाले बेला बेला दुखाउने गरेको छ। यो हो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टीको अहिले सरकारमा जाने कुनै मनसाय नरहेको बताउनु भएको छ। कांग्रेस र एमाले मिलेर सरकार बनाउने चर्चा भइरहँदा ओलीले आफ्नो पार्टीको अहिले सरकारमा जाने सोच नरहेको प्रस्ट्याउनु भएको हो। मंगलबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा जारी पार्टीको बागमती प्रदेश संगठन कमिटीको 7औं बैठकमा बोल्दै उहाँले आफ्नो पार्टी सरकार बनाउने जोगाउने कुनै पनि गन्तव्यमा नभएको बताउनु भयो। ओलीले आफ्नो पार्टी 2084 सालको निर्वाचनमा एक्लै बहुमत ल्याउने मिशनमा लागेको दोहोर्याउनु भयो। उहाँले सरकार र सत्तारूढ दलहरूले झुटो बोल्ने बाहेक केही पनि काम गर्न नसकेको आरोप समेत लगाउनु भयो। अहिलेको सरकारको तागत झुट बोल्ने, अफवाह फैलाउने, गठबन्धनका मान्छेहरूको त्यही देखिन्छ र उनीहरू यो गठबन्धन कायम राख्न चाहन्छन्, किनभने उस्तै उस्ताको मिलेको जस्तो देखिन्छ, त्यसकारण कायम राख्न चाहन्छ। हामीले भनेका छौँ हामीलाई सरकारमा जान हतारो नभएको मात्रै होइन, अहिले हामी सरकारतिर हेरेका पनि छैनौँ, त्यता सोचेका पनि छैनौँ। हामी ग्रासरुटमा लाग्यौँ। अब मिसन 84, मिसन 51% यतापट्टि हामी लागेका छौँ। हामीलाई सरकारतिर हेर्ने, यो सरकारको दैनिक खिचलो, सरकार बनाउने, त्यसलाई जोगाउने, त्यसलाई कसरी टिकाउने, यताको टेको उताको टेको, यो खोज्यो ऊ खोज्यो, कसलाई जेलबाट छुटाएर 4वटा भोट लियो, कसलाई के गरेर 4वटा भोट लियो, अर्कालाई के गरेर यता खेल्यो उता खेल्यो, यस खालको कुनै परिणाम ननिस्कने। ओलीले इमान र निष्ठाका साथ देश र जनताको पक्षमा काम गर्न पनि पार्टीका नेता कार्यकर्तालाई आग्रह समेत गर्नुभयो। नेपाली कांग्रेसले केन्द्रीय समितिको बैठकमा छलफलका लागि पेश गरिने एजेन्डाहरू भोलि बिहान तय गर्ने भएको छ। बुधबार दिउँसो 1 बजेदेखि बोलाइएको केन्द्रीय समितिका लागि छलफल हुने एजेन्डा पनि भोलि बुधबार नै तय हुने भएको छ।
सोमबार साँझ सभापति शेरबहादुर देउवा निवास थुम्बाराईमा बसेको शीर्ष नेताहरूको बैठकले एजेन्डाको अन्तिम रूप दिन नसकेको एक नेताले बताए। सभापति देउवा, उपसभापति द्वय पूर्णबहादुर खड्का, धनराज गुरुङ, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले बैठकका एजेन्डाबारे छलफल गरेका थिए। देउवाले पुनः बुधबार बिहान बस्ने गरी औपचारिक छलफल राखेका छन्। बुधबार बिहान नेताहरूको अनौपचारिक छलफलपछि केन्द्रीय समितिमा प्रस्तुत हुने एजेन्डाबारे छलफल हुने कार्यवाहक मुख्य सचिव डाक्टर प्रदीप पराजुलीले जानकारी दिनुभयो। अब बाँकी समाचार। नेपाली कांग्रेसले नीति महाधिवेशन अघि पार्टीको अभियान सञ्चालन गर्ने भएको छ। अभियानको प्रारूप भने केन्द्रीय समिति बैठकले निर्धारण गर्ने भएको छ। केन्द्रीय समितिको बैठक 27 असारबाट बोलाइएको छ। नीति महाधिवेशन दशैं अघि गर्ने तयारी भएको बताइएको छ। अभियानले कांग्रेसको धरातलीय अवस्था जानकारी हुनुका साथै नीति महाधिवेशनमा छलफलका लागि प्रस्तुत गरिने एजेन्डालाई साथ दिइने बताइएको छ। महाधिवेशन सकिएको 6 महिनाभित्र नीति महाधिवेशन गर्ने भनिए पनि हालसम्म मिति समेत तय भएको छैन। यसअघि कांग्रेसमा नीति महाधिवेशन गर्ने प्रचलन थिएन। नेता चयन र नीतिमाथिको बहसका लागि छुट्टा छुट्टै महाधिवेशन गर्ने पार्टीले निर्णय लिएको थियो। नेपाली कांग्रेसकी सांसद तथा सभापति शेरबहादुर देउवाकी पत्नी आर्जु राणा देउवाले 3 वर्ष कैद र 30,000 रुपैयाँ जरिवाना माग गर्दै स्वतन्त्र सांसद अमरेश कुमार सिंह विरुद्ध काठमाडौँ जिल्ला अदालतमा गाली बैजेती मुद्दा दर्ता गराएकी छिन्। क्षतिपूर्ति सहित मुद्दा लड्दा लाग्ने खर्च समेत दिलाउनु पर्ने माग आर्जुको छ। आखिर आर्जु र अमरेश बीचको टकराव के हो त? एक रिपोर्ट। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाकी पत्नी आर्जु राणा देउवाले गुनासो लिएर पुग्ने अधिकांश नेताहरूलाई भन्ने गर्छिन्, राणाकी छोरी हुँ, अलिअलि शासकीय गुण त भइहाल्छ नि। आर्जुकै जंगी शासनका कारण चुनावमा टिकट नपाएकोदेखि नियुक्तिसम्म नपाएको गुनासो लिएर कांग्रेसमा असन्तुष्ट बन्ने वा विद्रोह गर्नेको संख्या व्यापक छ। महामन्त्री द्वय पनि बेला बेला कांग्रेसमा भाउजू प्रवृत्ति हाबी भएको भन्दै सार्वजनिक गुनासो ओकल्ने गर्छन्। देउवाको सेन्सरका रूपमा काम गर्दै आएकी आर्जुले पार्टीभित्र हस्तक्षेप र निषेधकारी भूमिका खेल्दै सिन्डिकेट लादेको सार्वजनिक आरोप नै लगाएर धेरै नेताले विद्रोह गरेका छन्। त्यसमध्येका अमरेश कुमार सिंह सबैभन्दा विद्रोही अनुहार हुन्। उनले आर्जुलाई लक्ष्मी देवीदेखि गणतन्त्रको पम्फा देवीसम्मका आरोप लगाएका छन्। सठियता जो पम्फा देवी जन्म्या छ त्यो पम्फा देवीको कारबाहीको लागि अस्ति पनि म गृहमन्त्रीलाई भनेको छु कि पम्फा देवीको सम्पत्ति छानबिन होस्, पम्फा देवीको कारोबार छानबिन होस्। यो अर्बो खाने पम्फा देवीहरूलाई कानुनको दायरामा लाग्छु, न त हामी जनताको बीचमा यही नारा लिएर जान्छु। गत वैशाख 15 गते प्रतिनिधि सभा बैठकमै अमरेशले आर्जुलाई पम्फा देवीको संज्ञा दिएका हुन्। पञ्चायत कालमा रानी ऐश्वर्या शाहलाई पम्फा देवी ठकुरी भनिन्थ्यो। राजाको शासनकालमा रानीले भ्रष्टाचार गरिन् भन्न नमिल्ने भएकै कारण त्यो बेला पम्फा देवी ठकुरी भ्रष्टाचारमा संलग्न भन्दै प्रचारहरू सार्वजनिक हुन्थे। अहिले गणतन्त्र आएपछि सबैभन्दा धेरै शासन सत्ता सम्हाल्ने देउवाकी पत्नी आर्जुलाई पनि अमरेशले पम्फा देवीकै नामाकरण गरेका हुन्। तर यसले आर्जुलाई चिटचिट पोलेको छ। अमरेशले धेरै सताएको भन्दै न्याय माग्न आर्जु उजुरी बोकेर अदालतसम्म गएकी छन्। अमरेश सिंहलाई जे भन्नु मन लाग्छ उसले पहिला पनि के बडबडाउँथे, आई डोन्ट नो। तर अब आएर जसलाई पनि जे भन्दा त नियम कानुन त छ नि यो देशमा, होइन? नियम कानुन अनुसार मैले मानहानिको मुद्दा दर्ता गरेको छु। उसले मलाई लागेको आरोपहरू प्रुभ गरेर देखायो भने ठिक छ। अमरेश र आर्जु बीचको द्वन्द्व धेरै लामो होइन। कुनै बेला सत्ता र शक्तिका लागि अमरेश कुमार सिंह निर्णायक नेता थिए। कांग्रेसमा गिरिजा प्रसाद कोइराला र सुशील कोइराला पार्टी सभापति हुँदै प्रधानमन्त्री हुँदा अमरेशले एक छत्र राज गरेका थिए। दिल्लीसँग सिधा सम्पर्क स्थापित गर्न अमरेश सिंहको खोजी हुन्थ्यो। दिल्लीले पत्याएको भरपर्दो नेता अमरेश कुमार सिंह थिए। तर जब कांग्रेसको नेतृत्वमा शेरबहादुर देउवा आए, अमरेशले चाहँदा चाहँदै पनि उनी देउवाको विश्वासिलो पात्र बन्न सकेनन्। त्यसको बाधकका रूपमा आर्जु पहाड बनेर उभिएकी थिइन्। पार्टीको जिम्मेवारी हुँदै अमरेशलाई टिकटबाट समेत वञ्चित गर्न थालिएपछि उनी विद्रोहमा गएका हुन्। पछिल्लो समय महामन्त्री गगन थापासँग केही निकट देखिए पनि आर्जुको अवरोधकै कारण अमरेश निषेधमा परे। गत मङ्सिरमा सम्पन्न निर्वाचनमा पनि उनी सकभर कांग्रेसबाटै चुनाव लड्न चाहन्थे। तर अमरेशको निर्वाचन क्षेत्र सर्लाही 4 मा
गगन थापालाई टिकट दिएर पठाउने तयारी भएपछि उनी स्वतन्त्र भएर चुनाव लडे। कांग्रेसभित्र आर्जुकै कारण स्थान नपाएका उनी अहिले एक स्वतन्त्र सांसदको हैसियतमा संसदमा छन्। कांग्रेसभित्रको विकृति विरुद्ध बोल्दै आएका उनी स्वतन्त्र भएपछि भण्डाफोरमै उत्रिएका छन्। पछिल्लो समय संसदमै लुगा खोलेर अर्धनग्न भएका अमरेशको तारो कांग्रेस नेत्री आर्जु नै बनेकी छिन्। फलत बदनामीको छिटा बोकेर एक्लै हिँडिरहेकी आर्जु गाली बेइज्जतीको मुद्दा लिएर अमरेश विरुद्ध अदालत गएकी हुन्। जति आफ्नो श्रीमानको पदको दुरुपयोग गरेछ त्यसैको ठुलो हुन्छ नि स्वर छ, यो त गलत हो नि। त्यो त कसैले जवाब दिन नसकेको हो नि। डिबेट गराउँ न, म तपाईँलाई आग्रह गर्छु, दुईजनालाई डिबेट गराउँ, म बताइदिन्छु कि के भयो। खुला मञ्चमा तयार छु, 10-20 नेपालीलाई पनि त्यहाँ उभ्याउँ, या नेपालीलाई एउटा मेरो तर्फबाट आग्रह छ, सर्वे गराउँ। यदि उहाँले आशामा भ्रष्टाचार गरेका छैन भने नेपाली जनताले के भन्छ? नेपाली जनताको सर्वे नै सफिसियन्ट छ। आर्जुको फुर्तीफार्ती र उनको नाटकीय शैली कांग्रेसभित्र धेरैले मन पराएका छैनन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा मोटो रकम आर्जुलाई बुझाएको अडियो सार्वजनिक भएपछि उनी थप आलोचित बनेकी छिन्। गाउँपालिका अध्यक्षको टिकटदेखि केन्द्रीय सांसद र मन्त्री बन्न आर्जुलाई पैसा बुझाउनै पर्छ भन्ने मान्यता कांग्रेसभित्र जबरजस्त बन्दै गएको देखिन्छ। कांग्रेसबाट भर्खरै छुट्टिएर राष्ट्रपाबाट सांसद जितेका डाक्टर स्वर्णिम अग्लेले पनि आर्जुलाई महाभ्रष्ट महिलाकै संज्ञा दिएका थिए। तथापि पार्टीको जिम्मेवारीका हैसियतले उनी एक केन्द्रीय सदस्य मात्रै हुन्। देउबाले समानुपातिकबाट संसदमा समेत छिराएका छन्। फलत सभापति देउबाले आर्जुको सहमति बिना निर्णय लिन नसक्ने भएकै कारण शक्तिको दुरुपयोग भएको भन्दै अमरेश स्वर्णिम लगायतले कांग्रेस छोडेको दाबी गर्दै आएका छन्। तथापि आर्जु अमरेश दुवैजना नेपाली राजनीतिमा उदण्डको प्रतीक जस्ता छन्। यो हो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा सीआईबीको अनुसन्धान उच्च पदस्थ व्यक्तिमा केन्द्रित छ। यो प्रकरणमा सीआईबीले 406 जना विरुद्ध पक्राउ पूर्जी जारी गरेकोमा पक्राउ परेका मध्ये 14 जनालाई हिरासतमा राखेर अनुसन्धान भइरहेको छ। पक्राउ परेका मध्ये 350 जना दोषी ठहर हुने सीआईबीको आकलन छ। तर यस अघि भएका अनुसन्धान र प्रतिवेदनलाई भने खासै वास्ता नगर्दा कतै आफ्नाहरूलाई बचाउने खेलमा सरकार लागि परेको हो कि भन्ने शंका समेत उत्पन्न भइरहेको छ। एक रिपोर्ट। एकपछि अर्को भ्रष्टाचारका फाइल खोलेर अनुसन्धान प्रक्रिया अघि बढाइरहेको सरकारले पछिल्लो फाइल बालुवाटार स्थित ललिता निवासको जग्गा हिनामिना प्रकरणको फाइल खोलेर अनुसन्धानलाई तीव्र बनाइरहेको छ। यो प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसअघि 175 जनालाई मुद्दा चलाउने भनेर निर्णय गरेकोमा सीआईबीले भने 406 जना विरुद्ध पक्राउ पूर्जी जारी गरेर थप अनुसन्धान गरिरहेको छ। पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा सरकारी सार्वजनिक गुठी र सरकारद्वारा अधिग्रहण तथा जफत गरिएको जग्गाहरूको हिनामिना सम्बन्धी छानबिन समितिको प्रतिवेदन 2075 को सिफारिसका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बहुचर्चित ललिता निवास जग्गा प्रकरणबारे अनुसन्धान गरेको हो। झण्डै 10 महिनाको अनुसन्धान पश्चात अख्तियारले 2076 मा तत्कालीन उपप्रधानमन्त्री विजय कुमार गच्छदार सहित 110 जना विरुद्ध भ्रष्टाचार र सरकारी जग्गा जफत प्रयोजन र अन्य 65 जनालाई जग्गा जफत प्रयोजनमा विशेष अदालतमा मुद्दा दर्ता गराइएको थियो, जुन मुद्दा विशेष अदालतमा अझै विचाराधीन छ। यता सीआईबीले 2078 पुसमा नै 279 रोपनी सरकारी जग्गा मध्ये 143 रोपनी सरकारी जग्गा हिनामिना भएको निष्कर्ष निकाल्दै 300 जना भन्दा बढीलाई मुद्दा चलाउन सिफारिस प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा बुझाइएको थियो। तर सरकारी वकिलको कार्यालयले थप अनुसन्धान गर्नुपर्ने भन्दै फाइल फिर्ता पठाएपछि ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणको अनुसन्धान रोकिएको थियो। 1.5 वर्षपछि सीआईबीले एकाएक असार 12 गते भाटबटनी सुपरमार्केटका चालक मीन बहादुर गुरुङ सहित 7 जनालाई पक्राउ गरेपछि यो प्रकरण सर्वत्र चासोमा छ। आइतबार बहालवाला संचार सचिव कृष्ण बहादुर राउत पक्राउ परे। 406 जनालाई पक्राउ गर्ने अनुमति लिएको सीआईबीले अहिले पक्राउ परेका मध्ये 14 जनालाई हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। यसअघि अख्तियारले जोगाएका व्यक्तिहरू पनि सीआईबीले पक्राउ सहित अनुसन्धानको दायरामा ल्याउन खोजेको छ। यो प्रकरण निष्कर्षमा पुग्ने अपेक्षाका बीच झण्डै 3 वर्ष लगाएर गरेको अनुसन्धानलाई सीआईबीले नै यसअघिको अनुसन्धान डिसमिस पार्दै नयाँ सिराबाट अनुसन्धान गरिएको जनाएको छ। सरकार र सीआईबीले समेत यसअघिको अनुसन्धान अपनत्व नगरी पुनः अनुसन्धान थालिनु शंकास्पद रहेको भन्दै असन्तुष्टि व्यक्त हुन थालेका छन्। अनुसन्धान गरेर सबै कुराहरू यो भएको विषयहरू भएको हुनाले थप अनुसन्धान जुन अहिले गरिरहेछ सीआईबीले गर्दै गर्दा अलि यसलाई एक्सपर्टाइज चाहिँ गर्नुपर्छ।
फटाफट काम चाहिँ किनभने त्यहाँ त इभिडेन्स सहित भएको हुनाले यसलाई फटाफट काम गर्नुपर्ने चाहिँ हुन्छ। यसमा फेरि लतेर ओहो यो पूर्व के जोडिया छ, यसको पूर्व के जोडिया छ भनेर बस्ने विषय त होइन नि हो। सबै अनुसन्धान गरेर त्यही छ त त्यसपछिको थप गर्नुपर्ने छ ल्याउनुहोस्, त्यसपछि थप्नुहोस्, वकिलसँग राखेर बयानहरू स्टेटमेन्टहरू राख्नुहोस्, अरू थप प्रमाण बुझ्नुपर्ने छ भने बुझ्नुहोस्, तर ढिलासुस्ती गर्नुपर्ने त विषय छैन। राज्य संयन्त्रको वर्षौंको लगानी र मेहनतमा किन अपनत्व ग्रहण गर्न सकेन चासो सुरु भएको छ। अर्कोतर्फ राज्यका उच्च पदस्थ व्यक्ति, राजनीतिक दलका शीर्ष नेताहरू नै मुछिएका कारण पनि यो विषय विगत जस्तै राजनीतिक दाउपेचका लागि मात्र प्रयोग हुने त होइन भन्ने चिन्ता समेत छ। यो प्रकरण चलायमान त भयो, तर निष्कर्षमा पुग्छ या फेरि पनि राजनीतिक आडमा सामसुम हुने हो, शंका उस्तै छ। सिआइबीले जग्गा सम्बन्धमा गहिराइमा गएर अनुसन्धान गरेको पहिलो केस हुनसक्छ यो, र गतिलोसँगले गरेको छ भन्ने हामीले सुनेको हो। त्यहाँबाट गर्ने मान्छेहरूले फाइल त पहिले नै खुलेको हो, खुलेर नै अख्तियारले चाहिँ मुद्दा नै दायर गरिसक्यो। त्यसमा चाहिँ विशेष अदालतमा विचाराधीन छ। अब त्यहाँ पनि आफ्नो प्रक्रियामा होला होइन। र अब सिआइबीले पनि पहिलो समयभित्र नै अनुसन्धान गरेको थियो, पछि लास्ट समयमा आएर चाहिँ उसको चाहिँ प्रतिवेदनलाई पेस गर्न अथवा चाहिँ अदालतमा लाने कुरामा त्यतिखेर सरकारी वकिलले बाधा गर्यो भन्ने कुराहरू आएको थियो। अब साँच्चै के हो त थाहा छैन, तर जे होस् अहिले चाहिँ फाइल खुल्ने भन्दा पनि फाइल चलायमान भयो। जब मान्छेहरू त्यही विषयमा पक्रिएको हो भने यो चाहिँ फाइल फेरि चलायमान भयो। यसले धेरै कुराहरू बाहिर ल्याउँछ जुन चाहिँ हामीले कल्पना गरे भन्दा फरक हुन सक्छ। भ्रष्टाचारीलाई कारबाहीको दायरामा ल्याउने भन्ने, तर सरकारले अनुसन्धान गरिएको यसअघिको अनुसन्धानमा अपनत्व नलिँदा थप संशय पैदा भएको छ। कतिपयले यी भ्रष्टाचार प्रकरण राजनैतिक अस्त्र मात्र भएको विश्लेषण गर्न थालेका छन्। ललिता निवासको पनि फाइल पूर्ण तरिकाले खोलिएला भन्ने मलाई लाग्दैन। त्यस्तै तरिकाले तपाईँ भुटानी शरणार्थीको पनि फाइलमा भर्याङमाथि उठ्नेवाला छैन। किन उठ्नेवाला छैन? नेपालको राजनीतिक सिन्डिकेट 63 पछाडि आएको सिन्डिकेटले त्यहाँ चाहिँ दिँदैन। जुन विभागीय मन्त्री र विभागीय सचिव कहाँ जबसम्म त्यो भर्याङ चढ्दैन तब जनताका बिचमा त एउटा धारणा बनिसक्यो यसको प्रमुख अभियुक्तहरू को हुन सक्छन् त्यहाँ। तर राजनीतिको व्यवस्थाका साथमा प्रचण्ड पनि अत्यन्तै अल्पमत सरकार शक्ति लिएर राजनीति गरेको हुँदाखेरि म त्यति माथि अगाडि बढ्न सक्ला भन्ने किसिमको म विश्वास गर्दिनँ। भुटानी शरणार्थी प्रकरण बिस्तारै सेलाएको जस्तो देखिएको छ। पक्राउ परेकाहरू अनुसन्धानमै रहे पनि अन्य प्रगति हुन सकेको छैन। भुटानी शरणार्थी प्रकरणको निष्कर्षमा नपुग्दै अचानक खोलिएको ललिता निवास जग्गा घोटाला प्रकरण के गर्ला, कसरी अगाडि बढ्ला चासोपूर्ण छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले सरकारी जग्गामा नियमितता गर्नेहरूमाथि छानबिन गर्नुपर्ने बताउनु भएको छ। नेपाल पत्रकार महासंघ पाल्पा शाखाले आयोजना गरेको पत्रकार भेटघाटमा पूर्व प्रधानमन्त्री नेपालले ललिता निवास जग्गा प्रकरणमा सरकारी जग्गामा भ्रष्टाचारसँग जोडिएका कसैलाई पनि उन्मुक्ति दिन नहुने बताउनु भएको हो। ललिता निवास जग्गा प्रकरणमा जोसुकै दोषी देखिए पनि कारबाही हुनुपर्ने बताउँदै उहाँले आफू लगायत पूर्व प्रधानमन्त्री धेरैको नाम जोडिएकाले सत्य तथ्य छानबिन गरी बाहिर ल्याउनु पर्ने बताउनुभयो। आफू प्रधानमन्त्री हुँदा सरकारी तथा अन्य जग्गा कानुनसम्म छुट्याएर अगाडि बढाउनु भन्ने निर्णय भएको उहाँले बताउनुभयो। सरकारी जग्गा हिनामिना प्रकरणमा जसले कसुर गरेको छ उसले दण्ड पाउनुपर्ने उहाँको भनाइ छ। प्रचण्ड नेतृत्वको सरकार बनेको 6 महिना बितेको छ। यसबीचमा पटक पटक मन्त्री हेरफेर भएका छन्। केही मन्त्री चर्चाको शिखरमा रहँदा केही भने गुमनाम छन्। एक रिपोर्ट। तोकिएको जिम्मेवारी पूरा गर्नु कर्तव्य र दायित्व हो, तर नेपालमा कुनै व्यक्ति वा संस्थाले आफ्नो जिम्मेवारी अनुसारको काम गरे पनि देवत्वकरण गर्ने प्रविधि बढ्दो छ। तुलनात्मक रूपमा राम्रो नहुँदा केही मन्त्रीले थोरै काम गर्दा पनि चर्चा हुने गरेको छ। प्रचण्ड सरकार 25 सदस्यीय छ, जसमा केही मन्त्री चर्चाको शिखरमा रहँदा अधिकांश मन्त्री गुमनाम छन्। केही मन्त्री नाम होस् बदनाम होस् तर गुमनाम नहोस् भन्नेमा देखिन्छन्।
प्रचण्ड सरकारका सबैभन्दा चर्चित मन्त्री हुन् उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ। नक्कली भुटानी शरणार्थी प्रकरण र ललिता निवास जग्गा प्रकरणको अनुसन्धान अघि बढाएपछि श्रेष्ठको चर्चा चुलिएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महत बजेटका कारण चर्चामा छन्। बजेट जति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र अर्थमन्त्री महतको निर्वाचन क्षेत्रमा मात्रै विनियोजन गरेको भन्दै सत्तारूढ दलकै नेताले आपत्ति जनाउने स्थिति बन्यो। बजेटमा सन्तुलन मिलाउने प्रधानमन्त्रीको आश्वासनपछि मात्रै बजेट पारित गर्न सत्तारूढ दलका सांसदहरू तयार भए। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती स्टन्ट गर्न अग्रभागमा देखिन्छन्। मन्त्री पदको शपथ अघि नै सामाजिक सञ्जाल फेसबुकमा भावुक स्ट्याटस लेखेर सबैको ध्यान खिचेका किराँतीले मन्त्रालयको जिम्मेवारी सम्हाल्ने क्रममा फेरि यस्तै गरी सञ्चार माध्यमको ध्यान तान्ने प्रयास गरे। उनले आफ्नो मन्त्रालयको गेटमै सहयोग पेटिका राखे। त्यहाँबाट उठेको पैसाबाट दुर्गम हिमाली जिल्लामा शिक्षा क्षेत्रमा काम गर्ने जनाए। कार्यभार सम्हालेकै दिन उनले आफूले खादा माला र बुकेको प्रयोग नगर्ने घोषणा पनि गरे। स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हालेका मोहनबहादुर बस्नेतको ध्यान पनि चर्चा कमाउनेतिर केन्द्रित देखिन्छ। उनी अनुगमन र निरीक्षणमा बढी केन्द्रित भएका छन्। स्वास्थ्य सम्बन्धी जनताको समस्या समाधान गर्न आफू प्रतिबद्ध रहेको मन्त्री बस्नेतको दाबी छ। अब चाहिँ यो अस्वस्थ मन्त्रालय होइन, स्वास्थ्य मन्त्रालय जस्तै हामीले बनाइदिएको छौँ। त्यो पनि यो हाम्रो यो प्राथमिक आवश्यकताकै कुरा हो र स्वास्थ्य सेवा प्रवाहलाई थप व्यवस्थित एवं प्रभावकारी बनाउन र स्वीकृत दरबन्दी अनुसार स्वास्थ्य सेवाका कर्मचारीहरूको व्यवस्थापन गर्न यस मन्त्रालय मन्त्री स्तरको मिति 2080-317 को तपसिल बमोजिमको निर्णय कार्यान्वयनको लागि अनुरोध गरी पत्राचार गरिएको। सत्तापक्षकी सांसद नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलले अहिलेको मन्त्रीहरूले काम गर्न नसकेको दाबी गर्छन्। आफैले घोषणा गरेको कार्यक्रम समेत सरकारले कार्यान्वयन गर्न नसकेको उनको आरोप छ। सरकारमा जाने किन? जनताको निम्ति काम गर्ने होइन, सरकारमा जाने अवसर हामीले अहिले नै पाएका छौँ। त्यसैले जहाँ गएका छौँ त्यहाँ जनताको निम्ति काम गरेर हामीले देखायौँ भने 84 को चुनावमा जो नयाँ आए पनि हामीलाई कसैले केही गर्न सक्दैन। अब सरकार यसरी नै चलिरहने हो भने 84 मा जोसँग मिले पनि हामीले चुनाव जित्न सक्दैनौँ। राम्रो काम गर्नुभयो, जसले अवसर पाउनुभयो, हामीले पनि अवसर खोजेको पाइएन। जसले अवसर पाउनुभयो उहाँले राम्रो काम गर्नुहुने, उहाँ पनि लोकप्रिय हुनुहुन्छ अनि उहाँले पार्टीलाई पनि लोकप्रिय बनाउन सक्नुहुन्छ। अब हामीले त्यो गर्न पाएनौँ, तर जसले पाउनु भएको छ उहाँले आफ्नै लागि भए पनि पार्टीकै लागि भए पनि यो काम गरिदिनुहोस् भनेर हामीले आग्रह गर्न जरुरी छ। काङ्ग्रेसका सांसद मात्रै होइन, सत्तारूढ अन्य दलका सांसद पनि सरकारको कामबाट सन्तुष्ट छैनन्। मन्त्रीहरूको कार्यशैली यस्तै रहे सरकार छाड्ने चेतावनी सत्तारूढ नेकपा एकीकृत समाजवादीका सांसदको छ। तर अहिलेको सरकारले कानै सुन्दैन। मैले पटक पटक यो कुरा मैले सदनमा उठाएको छु, पटक पटक मैले मन्त्रीलाई मैले प्रश्न गरेको छु, प्रधानमन्त्रीलाई भनेको छु, तर अहिलेसम्म वास्ता भएको छैन। त्यसो भएको हुनाले म यहाँ के आग्रह गर्न चाहन्छु भन्दा हामी जनताका सेवक हौँ, जनताको सेवाको लागि समर्पित हुने भनेर हामी राजनीतिमा लागेका हौँ। यदि जनता खुसी भएन भने यो सांसद भएर बस्नु कुनै औचित्य छैन। र हामीले जसरी यो अहिले सरकार बनेको छ, सरकारलाई हामीले समर्थन गरेका छौँ, तर सरकारको काम उल्टो मात्रै भइराखेको छ। प्रचण्ड नेतृत्वको वर्तमान सरकारका मन्त्रीहरूले मात्र होइन, अघिल्ला सरकारका मन्त्रीले पनि चर्चामै आउनका लागि हल्ला गरेका उदाहरण धेरै छन्। चर्चाकै लागि मात्र गतिविधि गर्दा त्यसको दीर्घकालीन रूपमा नकारात्मक असर पर्न सक्छ। यसतर्फ सम्बन्धित सबै पक्ष जिम्मेवार बन्न जरुरी छ। यो हो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सर्वोच्च अदालतले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनलाई वारेसको सुविधा दिन स्वीकार गरेको छ। अदालतको अवहेलना गरेको आरोप खेपिरहेका शाहले मुद्दाको तारिख खेप्नका लागि वारेसको सुविधा मागेर सर्वोच्च अदालतमा निवेदन दिएका थिए। तर न्यायाधीशहरू ईश्वरप्रसाद खतिवडा र हरिफ मियालको इजलासले माग बमोजिम नहुने भनी आदेश गरेको हो। यो आदेशपछि मेयर शाह हरेक पटक आफै अदालतमा उपस्थित भएर मुद्दाको तारिख लिनुपर्नेछ भने सुनवाईका दिन अदालतमा अनिवार्य उपस्थित हुनुपर्नेछ। भारतीय सेनामा चलाउन दिन रोक लगाएको बारे परेको एक मुद्दामा उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिकाको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। त्यसपछि मेयर शाहले अदालत समेत भारतको प्रभावमा परेर आदेश गरेको भनी सामाजिक सञ्जालमा टिप्पणी गर्नुभएको थियो।
प्रतिनिधि सभाका सांसदहरूले महिला बीच प्रतिस्पर्धा हुने गरी निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्नेमा जोड दिएका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक मामिला समितिको बैठकमा बोल्दै नेपाली कांग्रेसकी सांसद सरस्वती बजिमय, नेकपा एमालेका सांसद ईश्वर बहादुर रिजाल लगायतका सांसदहरूले महिला, दलित, जनजाति, खस, आर्य सबैलाई जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुने गरी निर्वाचन क्षेत्र निर्धारणका लागि कानुनी व्यवस्था गर्नुपर्ने आवश्यकता उल्याउनु भएको हो। एमालेका सांसद रिजालले त समानुपातिक निर्वाचन प्रणाली नै खारेज गर्नुपर्ने प्रस्ताव समेत गर्नुभयो। समानुपातिक निर्वाचन प्रणालीले महिला, दलित, जनजाति लगायतको प्रतिस्पर्धा गर्ने क्षमतामा समेत रहस ल्याएकाले सो प्रणाली नै खारेज गर्नुपर्ने उहाँको तर्क थियो। अर्की सांसद शोभा गेवालीले पनि विद्यमान निर्वाचन प्रणालीले महिलाहरूको प्रतिनिधित्व घटाउने खतरा बढ्दै गएको उल्लेख गर्दै त्यसतर्फ सम्बन्धित पक्ष सचेत हुनुपर्ने बताउनुभयो। अनि हामीले अलिकता अलि महिलाको अलि सहभागिता गराउने र महिलाको प्रतिस्पर्धा गराउन त कति जिल्लामा, कति हैन क्षेत्रमा या कति नगरपालिकामा कहाँ कुन वार्डमा महिला लड्बेस त महिला आउने भयो नि, जुनसुकै दलको आए पनि महिला नै आउने भयो। त्यस्तो किसिमको गराउन सक्यौँ भने अलिकता सहभागिता हुन्छ होला, होइन भने त झन् भएको पनि घट्ने। अहिले गठबन्धनको कारणले त्यही उपमेयर पनि घटेको छ नि त। अब पार्टीको निर्णय मान्नु पर्यो, पार्टीको व्हिप मान्नु पर्यो। अहिलेको चाहिँ राष्ट्रपति उपराष्ट्रपतिको कुरामा पनि त्यही हो, त्यही त रवाले गर्दाखेरि हुन्छ। बैठकमा पूर्व सांसद बिन्दा पाण्डेले भने महिलाहरूले पनि पुरुष सरह निर्वाचनमा प्रतिस्पर्धा गर्न सक्ने क्षमता विकास गरिसकेको दावी गर्नुभएको छ। अब बाँकी समाचार। कोशी प्रदेश सरकार गठन विरुद्धको रिट निवेदन मंगलबार पनि हेर्न नभइनेमा परेको छ। न्यायाधीश दिलप्रसाद श्रेष्ठको एजालसमा मंगलबारका लागि पेशी तोकिए पनि हेर्न नभइनेमा परेको हो। गत आइतबार यता दैनिक पेशी तोकिए पनि उक्त रिट निवेदन लगातार तेस्रो दिन हेर्न नभइने सूचीमा परेको हो। न्यायाधीश श्रेष्ठ संयुक्त एजालसमा पनि बस्नुपर्ने भएका कारण आज एकल एजालसका बन्दी प्रत्यक्षीकरण सम्बन्धी एउटा रिट निवेदन बाहेक सबै मुद्दा हेर्न नभइने सूचीमा राख्नु भएको हो। कोशी प्रदेशमा सभामुखको समर्थनमा गठन भएको उद्धव थापा नेतृत्वको सरकार असंवैधानिक भएको भन्दै शुक्रबार एमाले नेता हिक्मत कार्कीले सर्वोच्च अदालतमा रिट दायर गर्नु भएको थियो। मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग रकम माग्दै धम्क्याएको आरोपमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा रमेश गुरुङ रहेका छन्। गुरुङमाथि दुर्गा प्रसाईसँग 20 करोड मागेको आरोप रहेको छ। उनलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले काठमाडौँबाट पक्राउ गरेको हो। यसबारे थप अनुसन्धान भइरहेको सीआईबीका एक अधिकृतले बताएका छन्। हाल देशमा मनसुनी वायुको प्रभाव रहनुका साथै न्यूनचापीय रेखा पश्चिमतिर सरदर स्थानभन्दा दक्षिणतर्फ तथा पूर्वतिर सरदर स्थानभन्दा उत्तरतर्फ नेपाल नजिक अवस्थित रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार उक्त मौसमी प्रणालीको प्रभावले हाल देशभर आंशिकदेखि पूर्ण बदली रहनुका साथै सबै प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका 1-2 स्थानमा मेघगर्जन, चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको छ। महाशाखाका मौसमविद प्रतिभा मानन्धरका अनुसार आगामी केही दिनसम्म बदली र वर्षाको सम्भावना रहेको छ। मंगलबार राति कोशी, मधेस, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघगर्जन, चट्याङसहित भारी वर्षाको समेत सम्भावना छ। विषालु सर्पले डस्दा 2 दाजुभाइ सहित 4 जनाको मृत्यु भएको छ। बुद्ध भूमि नगरपालिका 1 कपासीका दाजुभाइ 9 वर्षीय प्रदीप भुसाल र 12 वर्षीय दीपक भुसालको मृत्यु भएको प्रहरीले जनाएको छ। हजुरआमासँग भुइँमा सुतेका उनीहरूलाई सोमबार राति सर्पले डसेको थियो। बिहान दाजुभाइ अचेत अवस्थामा भेटिएका थिए। परिवारले उपचारका लागि गोरुसिङ्गे स्थित बुद्ध पोलिक्लिनिक लगेका थिए। पोलिक्लिनिकले बुटोल रिफर गरेको थियो। बुटोल लैजाँदै गर्दा एकजनाको बाटोमै र अर्काको लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा उपचार हुँदाहुँदै मृत्यु भएको बताइएको छ। अब पालो आर्थिक समाचारको।
खाई नखाई घाँस काटेर जम्मा गरेको रकम फिर्ता नपाएपछि सहकारी पीडितहरू सडक सङ्घर्षमा छन्। आफ्नो सन्तानको भविष्य र बुढेसकालमा कसैका अगाडि हात फैलाउन नपरोस् भन्दै आफ्नो मेहनतले जमाएको पैसा एकाएक सहकारीले हिनामिना गर्दै फरार भएपछि पीडितहरू 39 दिनदेखि राज्यसँग न्याय मागिरहेका छन्। सडक सङ्घर्ष गरेको यतिका दिन बित्दा समेत सरकार कानमा तेल हालेर बसेको भन्दै आन्दोलन थप चर्काउने तयारीमा जुटेका छन्। एक रिपोर्ट। कपाल फुलेर टाउको सेतै भइसक्यो, अनुहारको छाला मुजा परिसकेको छ। घरमा बसेर आराम गर्नुपर्ने बुढेउली उमेरमा 76 वर्षीय पेमा छिरी शेर्पा गर्मीको चर्को घाम र बर्खाको झरी छल्दै सडकको धुलो खाएर माइती घर मञ्जलाको यो प्राङ्गणमा राज्यसँग न्यायको भिख मागिरहेका छन्। बुढेसकालमा अरूसँग हात फैलाउन नपरोस् भन्दै खाई नखाई घाँस काटेर आफ्नो मेहनतले एक रुपैयाँ जोहो गर्दै जम्मा गरेको लाखौं रुपैयाँ सुमो बचत तथा ऋण सहकारी संस्थाले फरार भएपछि उनी न्यायको खोजीमा सडकमा छन्। सुमो सहकारीमा शेर्पा परिवारको मात्रै 25 लाख रुपैयाँ भन्दा धेरै रकम छ। न्याय नपाएसम्म घर नै नजाने उनी बताउँछन्। ब्याङ्कले त हाम्रो घरमा लिन आउँदैन, अनि हामी चाहिँ बुढाबुढी मान्छे अब त्यो ब्याङ्कमा घरिघरि जानु के 10 रुपियाँ 20 रुपियाँ जति भयो भने लान्छ, उसले 100 रुपियाँ पनि लान्छ। अब ब्याङ्कमा त त्यसरी लिन आउने, ब्याङ्कमा मान्छे त आउँदैन। अब आएन भने त्यो पैसा नआउन्जेल त रोडमै लम्पसर पर्ने, मेरो चाहे पुलिसले लैजाओस् कि मारोस् कि मैले त रोडैमा बस्ने विचार छ। म त लम्पसर, तर एक्लै गएर त रोडमा हुँदैन। म यो समुदाय लगेर चाहिँ रोडमै लम्पसर पार्ने, सबभन्दा पहिले मै नै बस्छु भन्ने विचार छ मेरो। अगाडि गाडीको अगाडि माऱ्यो भने माऱ्यो, पुलिसले हानोस्, चाहे जहाँसुकै लगेर जेल राख्यो भने लगेर खाने, भात खाने। अब मसँग खाने पनि छैन। पेमा छिरी शेर्पा सहित देशभरका झण्डै 50 भन्दा बढी सहकारी संस्थाबाट पीडित बनेका सयौं बचतकर्ता कि त मारिदेऊ कि त हाम्रो समस्या टारिदेऊ, सहकारी पीडितलाई न्याय देऊ भन्दै 39 दिनदेखि माइती घर मञ्जलामा आन्दोलित छन्। सहकारी सञ्चालकलाई कारबाही भन्दा नेताहरूको संरक्षण हुँदा न्यायमा थप ढिलाइ भएको गुनासो पीडितहरूको छ। हामीले सरकारलाई मागेको केही पनि होइन, उहाँको सम्पत्ति उहाँको सबै कुरा हामीलाई दे भनेको होइन। बुढेसकालको लागि भयो हामीले दुःख गरेको, छोराछोरी विदेश गएर त्यो गाडी मुरगमा काम गरेको पैसा दुःख गरेर बिमारी भए खाइ नखाइकन आधा आधा पेट काटेर राखेको पैसा, हामीले दुःख गरेको पैसा सरकारसँग गुहारमा हामीले मागेको त्यही हो। सरकारलाई हामीले हाम्रो दुःख गरेको कमाई हामीलाई फिर्ता गरिदिनुहोस्। बकाइदा कि सहकारीका पीडित ठगिएमा राज्यले हेर्छ भनेर चाहिँ हेर्छ अथवा कानुन छ भने सबै लेखिँदा पनि राज्यले अहिले नहेर्नु भनेको यो भन्दा विडम्बना अरू केही छैन। बानेश्वरको संसद भवन अगाडि प्रेम चाहिँ आचार्य जलेर मरे, त्यसरी जल्ने अवस्था छ हाम्रो नागरिकहरू। तपाईँहरू हेर्नुहोस्, यहाँ कतिपय साथीहरूको हातमा पोइजन छ, कतिको पेट्रोल छ, कतिपय डोरी हातमा लिएर बसेका छन्। अब बाँच्ने अवस्थै छैन। सहकारी सञ्चालक नै फरार भई सहकारीको ढोका बन्द भएपछि यी निक्षेपकर्ताहरू निक्षेप फिर्ता गर्न सरकारलाई गुहारिरहेका छन्। पालमुनिको बासमा रात बिताउन बाध्य उनीहरू घाम पानी नभनी दिन रात विरोधमा बसेका छन्। तर उनीहरूको समस्यामा राज्य अझै बेखबर बनेको भन्दै शान्तिपूर्ण आन्दोलनलाई थप चर्काउने तयारी थालेको छ। सहकारी बचतकर्ता पीडित महासंघ नै बनाएर आन्दोलनलाई थप सशक्त बनाउने तयारी पीडितहरूको छ। 72-76 वर्षको मान्छे हुनुहुन्छ, बच्चा बोकेर आइरहनु भएको छ, दुधै बालक च्यापेर बसिरहनु भएको छ। हामी उहाँहरू त एउटा पात्र मात्रै हुन्। अस्ति केही दिन अगाडि यहाँ आत्मदाह गर्नको लागि पेट्रोल खनाउने स्थिति पनि आएर एकजना महिलाले यहीँ सुसाइड गर्न खोज्नु भएको थियो। हामीहरूले रोक्यौँ। माइती घर मण्डलामा 39 दिन भयो, अहिलेसम्म एकजना पनि सरकारको तर्फबाट प्रतिनिधि आउनुभएको छैन। होइन, यहाँ यस्तो यस्तो पीडित छ कि जो आज खाएर बिहान खाएर बेलुका के खाउँ भन्ने मान्छे पनि हुनुहुन्छ। त्यसरी आफ्नो घाँस काटेर उहाँहरूले सहकारीमा जम्मा गरेको रकम हामीले उहाँहरूले अरू माया होइन नि त। सरकारसम्म के भनेको छ भने
आफूले जम्मा गरेको रकम दिलाइदेऊ भनेको हो। नेपालमा एकले सबै र सबैले एक भन्ने मान्यताका साथ सहकारीहरू सुरुवात भए पनि सहकारीको मूल्य मान्यतालाई अवमूल्यन गर्दै सहकारी संस्थाहरू सञ्चालित हुँदा थप विकराल रूप लिन थालेको छ। सरकारले राष्ट्रिय योजना आयोगका सहकारी हेर्ने सदस्य डाक्टर जयकान्त राउतको अध्यक्षतामा सहकारी समस्या सुझाव समिति 2080 समेत गठन गरे पनि पीडितको समस्यामा राज्य बेखबर छ। देशैभरका विभिन्न सहकारी संस्थाहरूबाट पीडित भएका बचतकर्ताहरू माइतीघर मञ्जलाको यो क्षेत्रमा विरोध प्रदर्शनमा बसेको 39 दिन बितिसकेको छ। आफ्नो आधा छाक काटेर आफ्नो छोराछोरी र भोलिको सुन्दर भविष्यको आशासहित सहकारी संस्थामा बचत गरेका पीडितहरूप्रति उहाँहरूको मागहरूप्रति राज्य भने गम्भीर बन्न सकेको छैन। यो हो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले राष्ट्र बैंकले मौद्रिक नीति मार्फत मूल्य वृद्धि नियन्त्रण गर्ने मात्रै लक्ष्य नभएर समग्र आर्थिक स्थायित्व कायम गर्ने बताउनु भएको छ। नेपाल वित्तीय संस्था कर्मचारी संघ राष्ट्रिय समितिद्वारा आयोजित नेपालको वित्तीय क्षेत्रका चुनौती समाधानका उपाय तथा भावी कार्यदिशा विषयक सामाजिक संवाद कार्यक्रममा अर्थमन्त्री महतले यस्तो बताउनु भएको हो। उहाँले मुलुकको वर्तमान आर्थिक सूचकहरूले खुकुलो मौद्रिक नीति ल्याउन मिल्ने देखाएको बताउनु भयो। उहाँले मौद्रिक नीतिको लक्ष्य मूल्य वृद्धि नियन्त्रण गर्ने मात्रै नभएर समग्र अर्थतन्त्रमा स्थायित्व र आर्थिक वृद्धि उन्मुख गराउने भएको बताउनु भयो। उहाँले वर्तमान आर्थिक सूचकहरू अनुरूप चाँडै आउँदो वर्षको सुरुमा नै मौद्रिक नीतिले सम्बोधन गर्ने बताउनु भयो। समस्या हुन्छ कि यो मोनेटरी पोलिसीलाई अलिकति खुकुलो गर्दाखेरि समस्या आउँछ कि भन्ने कुरा आएको थियो। यो इन्डिकेटरले पनि मलाई लाग्छ अब मौद्रिक नीतिलाई अलिकति खुकुलो गर्ने ठाउँ चाहिँ प्रशस्त चाहिँ त्यो पनि इन्डिकेटरले पनि सपोर्ट गर्ने अवस्था आएको छ भन्ने मलाई लाग्छ। यद्यपि मोनेटरी पोलिसीको लक्ष्य खालि प्राइस स्टेबिलिटी मात्रै यसको चाहिँ लक्ष्य होइन। समग्रमा यसको लक्ष्य भनेको चाहिँ होल अर्थतन्त्रमा चाहिँ स्टेबिलिटी। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र निजी सैन्य समूह वाग्नरका प्रमुख एभगेनी प्रिगोजिन बीच भेटवार्ता भएको छ। 2 साता अघिको सैन्य विद्रोहपछि सार्वजनिक रूपमा देखा नपरेका प्रिगोजिनले क्रेमलिनमा पुटिनसँग वार्ता गर्नुभएको हो। रुसी राष्ट्रपति भवन क्रेमलिनले पनि पुटिन प्रिगोजिन भेटवार्ता भएको पुष्टि गरेको छ। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले सैन्य कम्पनीका प्रमुखहरूसहित राष्ट्रपति पुटिनले प्रिगोजिनसँग वार्ता गरेको बताएका हुन्। भेटवार्तामा युक्रेनको रणक्षेत्र वाग्नरको भूमिकाको मूल्याङ्कन र जुन 24 तारिकमा वाग्नर समूहले गरेको विद्रोहको घटनामा छलफल भएको पनि बताइएको छ। राष्ट्रपति पुटिनले वाग्नर समूहको व्यवस्थापन, उनीहरूको रोजगारी र अब लडाईँमा हुन सक्ने संलग्नता लगायतका विषयमा छलफल भएको बताइएको छ। सेना र वाग्नर दुवै पक्ष मातृभूमिको रक्षाका लागि अटल भएर लड्न तयार रहेको पनि क्रेमलिनका प्रवक्ताले दावी गरेका छन्। अब पालो खेल समाचारको। बङ्गलादेशसँगको 2 मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय महिला फुटबल टोली आज बङ्गलादेश प्रस्थान गरेका छन्। 2 मैत्रीपूर्ण खेलका लागि 100 सदस्यीय टोली आज बङ्गलादेश लागेको हो। नेपालले बङ्गलादेशसँगको मैत्रीपूर्ण खेललाई एसियाली खेलकुदको तयारीका रूपमा समेत लिएको छ। बङ्गलादेशको ढाकामा पहिलो मैत्रीपूर्ण खेल बिहिबार र दोस्रो खेल आइतबार हुनेछ। गत भदौमा घरेलु मैदानमा भएको साफ च्याम्पियनसिपको फाइनलमा नेपाल बङ्गलादेशसँग 3-1 ले पराजित भएको थियो। नेपाल त्यो हारको बदला उसकै घरेलु मैदानमा लिने लक्ष्यमा रहेको छ।
खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुन अघि प्रमुख समाचार पुनः एकपटक। सोलुखुम्बु हेलिकप्टर दुर्घटनाबारे छानबिन गर्न सहसचिव लामिछानेको नेतृत्वमा समिति गठन। क्याप्टेन चेत बहादुर सहित 6 जनाको मृत्यु। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार ढाल्ने प्रयास असफल। एमालेको गतिविधिसँग काङ्ग्रेस शङ्कित। 84 को चुनावमा एक्लै बहुमत ल्याएर देखाइदिने ओलीको जिकिर। ललिता निवास जग्गा प्रकरणको पुरानो अनुसन्धान अर्थहीन बन्दै अपनत्व लिने काम भएन। सरकारी जग्गा अनियमितता गर्ने सबैमाथि छानबिन गर्नुपर्ने पक्षमा माधव नेपाल। रुसी राष्ट्रपति पुटिन र वाग्नर समूह प्रमुख प्रिगोजिन बीच भेटवार्ता। वाग्नर समूहको व्यवस्थापन, उनीहरूको रोजगारी लगायतको बारेमा छलफल। र 2 मैत्रीपूर्ण खेल खेल्न नेपाली राष्ट्रिय महिला फुटबल टोली बङ्गलादेश प्रस्थान। साफ च्याम्पियनसिपको फाइनलमा बिहोरेको हारको बदला लिने नेपालको लक्ष्य। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।